हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल आइवी क्र्याक। आज म इन्ट्रान्सको लागि क्लास 11 को थर्मोडाइनामिक लिएर आएको छु। अनि आज सुरुमा हामीले पहिले ट्रिकहरू हेरौँ, सिम्पल वेमा कसरी याद गर्ने इन्ट्रान्सको लागि, अनि त्यसपछि हामीहरू प्रोब्लमतिर जाऊँ। अब सिम्पली रिभिजन गर्न चाहिँ त्यही पढेकै कुरा हो 11 मा। फर्स्ट ल अफ द थर्मोडाइनामिकले के भन्छ? इक्वेसन के हो? dq = du प्लस dw। dq भनेको हिट रिक्वायर्ड और हिट गिभन, du भनेको इन्टरनल इनर्जी, dw भनेको वर्क हो होइन। dw भनेको वर्क। त्यही हेर्नु, वर्कको फर्मुला के हुन्छ? वर्क भनेको p अनि ब्र्याकेटमा के v2 - v1 अथवा p dv भन्दा पनि हुन्छ। dv भनेको v2 - v1 हो होइन। अब यो के भएको? फर्स्टमा के भन्छ? हामीले दिएको हिट केमा कन्भर्ट हुन्छ? त्यो के भन्छ? इन्टरनल इनर्जीमा, अब ग्यासमा कन्भर्ट हुन्छ अनि त्यसपछि के ग्यासमा वर्क गराउँछ होइन, dw। अनि त्यस कारणले गर्दा के भयो? कन्जर्भेसन अफ इनर्जी हो नि त। त्यस कारणले कन्जर्भेसन अफ इनर्जी। अब त्यो थाहा राख्नु। त्यो आइसोब्यारिक चेन्जको लागि नि त्यसको रेसियो सोधिरहन्छ। dq त्यसको dq dw र dw हो। कति हुन्छ भनेदेखि त्यहाँ हेर्नु, du को लागि f हुन्छ, वर्कको लागि 2 दिनु, त्यसरी याद गर्नु। वर्कको लागि 2, du भनेको इन्टरनल इनर्जीको लागि f, अनि त्यसपछि यो दुईटै जोडेर f + 2 हुन्छ नि, त्यही लेखेको। अनि त्यसको रेसियो निकाल्दा कति हुन्छ भनेदेखि त्यति नै हुन्छ, f + 2 बाई इन्टु यो रेसियोमा हुन्छ नि त, f कति 2 रेसियो। त्यो याद गरिहाल्नु। त्यस्तो क्वेसन एउटा फस्न सक्छ इन्ट्रान्समा, म गराउँछु अहिले त्यो रिलेटेड एउटा क्वेसन अहिले। अनि हुन्छ वर्क। त्यो वर्क भेरी इम्पोर्टेन्ट छ, वर्कको रोल। वर्क कति बेला पोजिटिभ र कति बेला नेगेटिभ हुन्छ, न्युमेरिकलमा त्यही मिस्टेक हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। अब कतिखेर वर्कलाई पोजिटिभ लिने? वर्कलाई त्यति बेला पोजिटिभ लिने जब वर्क डन बाई ग्यास हुन्छ अथवा सिस्टमले वर्क गर्छ। के भने मैले? सिस्टमले गरेको के हुन्छ? वर्क पोजिटिभ, वर्क डन बाई सिस्टम र ग्यास। अनि वर्क डन इन ग्यास, ग्यासले काम गर्छ के? ग्यासले काम गर्छ भने पोजिटिभ, ग्यासमा काम गरिन्छ भने नेगेटिभ। बुझ्नुभयो नि? ग्यासले काम गर्छ भनेदेखि के नेगेटिभ छ नि। वर्क डन अन ग्यास, ग्यासमा काम गरेपछि नेगेटिभ। सिम्पल छ। अब टोटल इनर्जी के हुन्छ? टोटल इनर्जीलाई युले डिनोट गरिन्छ। टोटल इनर्जीको फर्मुला कस्तो हुन्छ? टोटल इनर्जी दुई समले हुन्छ नि त, दुईटाको सम, पोटेन्सियल प्लस काइनेटिक होइन। अनि स्पेसियल केस के हुनु भनेदेखि त्यो आइडियल ग्यासको लागि सोध्न सक्छ। आइडियल ग्यासको लागि पोटेन्सियल इनर्जी 0 हुन्छ, थाहा छ नि तपाईँहरूलाई? पोटेन्सियल इनर्जी 0। त्यस कारणले गर्दा त्यो इक्वेसनमा राख्दा पोटेन्सियल इनर्जी 0, काइनेटिक गर्दा फाइनल हाम्रो के आउँछ? टोटल इनर्जी बराबर काइनेटिक इनर्जी। थाहा राख्नु, टोटल इनर्जी बराबर काइनेटिक इनर्जी। कुन केसमा भनेदेखि आइडियल ग्यासमा दिएको छु, त्यही लेखेँ, पोटेन्सियल इनर्जी = 0। अब त्यसै गरी हामीसँग त्यो हुन्छ दुईवटा स्पेसिफिक क्यापासिटिज अफ ग्यास हुन्छ। एउटा हुन्छ मोलर हिट क्यापासिटी, त्यसै गरी अर्को हामीसँग हुन्छ स्पेसिफिक हिट क्यापासिटिज। अब त्यहाँ हेर्नु, dq भनेको यो dq, यहाँ हिट रिक्वायर्ड छ दुईटै, dq यहाँ dq अथवा h मा भन्छु मैले कसैको। त्यो dq को फर्मुला के हुन्छ? यो के हो? cp, यो ठुलो c छ, ठुलो c भनेको मोलर हिट क्यापेसिटिज इन टर्म अफ p अथवा कन्स्ट्यान्ट प्रेसरको टर्ममा लेख्दा त्यस्तो हुन्छ cp। अनि त्यो अर्को छ cv। cv के हुन्छ भने मोलर हिट, योलाई के भन्ने? मोलर हिट क्यापेसिटिज एट कन्स्ट्यान्ट के हो? v भनेको भोल्युम। अब त्यसै गरी हामीसँग स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक भनेको ग्राममा बेस्ड हुन्छ। जो मोलर हो भनेदेखि स्पेसिफिक भनेको के बुझ्नु भनेदेखि ग्राममा यो बेस्ड छ। त्यसैले हामीले त्यहाँ सेम हुन्छ, यहाँ n लेखेको नि, हामीले के लेखेको? n, तर यहाँ के लेख्ने? मास लेख्ने, स्पेसिफिक मास cp। यो सानो c, यो सानोवाला हो। त्यहाँ यो मोलरमा ठुलो c हुन्छ, ठुलो c, तर त्योमा स्पेसिफिकमा सानो c। यो पनि के हो? स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। dt भनेको चेन्ज इन टेम्परेचर। अब त्यहाँ हेर्नु, त्यहाँ कन्फ्युजन अलिअलि हुन्छ। dq को फर्मुला के हो? n/cp/dt। n भनेको मोल, cp भनेको त्यो दिएकै हुन्छ कन्स्ट्यान्ट, त्यो प्रेसर मोलर होइन, मोलरको टर्ममा। अब त्यहाँ हेर्नु, dq को फर्मुला त्यो भयो। अनि अर्को छ dq = n/cp/dt, त्यो पनि हो। अथवा dq को ठाउँमा त्यहाँ du पनि लेख्न सकिन्छ।
त्यो त्यहाँ हेर्नु डिक्यू त छँदैछ, त्यो डिक्यूको ठाउँमा डियु पनि लेख्न सकिन्छ। डियु भनेको के हो? इन्टरनल इनर्जी होइन। त्यही यहाँ हेर्नु सिबी भनेको के रिप्रेजेन्ट गर्नु? कन्स्ट्यान्ट, त्यो भोल्युम छ नि, कन्स्ट्यान्ट के छ? भोल्युम। अनि माथि एकचोटि हेर्नु, मैले के भनेको थिएँ? वर्कको फर्मुला के हो? पी V2 माइनस V1। कन्स्ट्यान्ट भोल्युम छ भनेको भोल्युम त चेन्ज हुँदैन नि, जस्तै सुरुमा 1 थियो भने पछि पनि 1 नै हुन्छ। त्यसैले के 1 1 हामीले त्यो इक्वेसनमा राखिदियो भने वर्कको ठाउँमा V2 V1 को ठाउँमा 1, V2 को 1, V1 मा पनि 1 भनेको त्यो 0 हुन्छ भनेको हाम्रो 0 टर्म हुने भयो भएन? 0 भनेको du बराबर के हुन्छ? dq। त्यसैले हामी योमा du पनि लेख्न सकिन्छ। अब कस्तो केसमा? जस्तै यहाँ हेर्नु, अब त्यो यहाँ हेर्नु, अब du छ नि, du यहाँ u जस्तो छ, यहाँ v, त्यो केसमा त्यसरी याद राख्नु, यहाँ u छ भने यहाँ v होइन। हिट रिक्वायर्ड, त्यो पनि हिट रिक्वायर्ड नै हो। अब त्यसै गरी सेम वेमा के छ? dq और du बराबर त्यही लेख्न सकिन्छ। बुझ्नु पनि कसरी आएको? dq अथवा du कन्फ्युजन टाइप छ हैन। त्यो हिट रिक्वायर्ड भन्दा हामीले निकाल्दा हुन्छ त्यो इन्टरनल इनर्जी बराबर के हुन्छ? dq भनेको हिट रिक्वायर्ड। क्वेसनमा म गराउँदै जान्छु हैन त्यो। अनि अर्को छ हामीसँग मेयर के छ भन्देखि मेयर्स फर्मुला के भन्छ भन्देखि cp माइनस cv, यो ठुलो c हो, ठुलो c इक्वल टु r। r मैले युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, त्यसको भ्यालु हुन्छ केही सर्टेन। अनि त्यो ठुलोवाला c अनि r कुनमा युज गर्ने भनेदेखि 1 मोल ग्यासको लागि मोलको टर्ममा युज गर्दा हुन्छ। अनि त्यो सानो c भनेको थियो, सानो c कहिले आउँछ भने ग्रामको टर्ममा, स्पेसिफिकमा भनेको थियो नि, स्पेसिफिक क्यापेसिटिज हिटमा भनेको थियो नि, यो कति बेला आउँछ सानो c वाला पनि ग्रामको केसमा। अनि त्यसको रेसियो, त्यो ग्यास कन्स्ट्यान्ट, त्यो हाम्रो छ नि, त्यो रेसियो, योहरूको रेसियो त्यहाँ हेर्नु, यो ठुलो c, यो ठुलो c, यो सानोवाला c रेसियो हुन्छ। वेयर त्यो के हो? गामा डिपेन्ड अन एटोमोसिटी अफ ग्यास, यो इम्पोर्टेन्ट छ, याद गरिहाल्नु। त्यो रेसियो के छ? गामा डिपेन्ड अन एटमोसिटी अफ ग्यास होइन। अब त्यसै गरी हामीसँग डिग्री अफ फ्रिडम छ। डिग्री अफ फ्रिडम केले रिप्रेजेन्ट गर्छ? एफले होइन। अब एफको भ्यालु नि थाहा राख्नु पर्यो। एउटा मोनो एटोमिक ग्यास हुन्छ, अर्को हाम्रो डाइएटोमिक ग्यास हुन्छ। डिग्री अफ फ्रिडम मोनो एटोमिकको लागि 3 हुन्छ भनेदेखि डाइएटोमिकको लागि त्यही डिग्री अफ फ्रिडम एफ 5 हुन्छ। त्यो याद गर्नु, 35 जस्तो होइन, 35 पनि याद गर्नु होइन। अब त्यो रिलेसन बिट्विन त्यो गामा हाम्रो एन्ड फ्रिडम, डिग्री अफ फ्रिडम के हुन्छ? त्यो गामा पर 1 + 2 / f कस्तो छ? 1 + 2 तल बाई f होइन। त्यो फर्मुला थाहा राख्नु। अब त्यो मोनो एटोमिकको लागि कसरी निकाल्ने हैन, त्यो फर्मुलामा एड गर्ने हामीले। अब 1 + 2 एफ कति भनेको थियो मोनो एटोमिकको लागि? मोनोको लागि 3 राखे, कति भयो? हामीले सोल्भ गर्दै जाँदा 5/3। डाइएटोमिकको लागि कति भनेको थियो? 5। 1 + त्यो एफ को ठाउँमा 5 राख्दा 7/5। बुझ्नु पनि खासमा यिनीहरू त्यो डाटा कहाँबाट आएको हो भने त्यो याद हुनु पर्यो, इम्पोर्टेन्ट छ, योबाट आएको हो। अब कसरी याद राख्ने? डाइरेक्ट यो अब यो भ्यालु मोनो एटोमिक र डाइएटोमिक लागि। अब तपाईहरुले यो थाहा राख्नु, 57 थाहा राख्नु हैन, 57 थाहा राख्नु। अब मोनो सोध्यो भनेदेखि 5 त्यहाँ लेख्नु, मोनो एटोमिकको लागि त्यो गामाको भ्यालु 5/2 को डिफरेन्स, 5 मा 2 घटाउँदा कति हुन्छ? 3 मोनो एटोमिकको लागि हाम्रो त्यो आयो गामाको भ्यालु। ग्यास कन्स्ट्यान्टको रेसियो हो नि त, त्यो ग्यास कन्स्ट्यान्टको रेसियो मैले गामा भनिरहेको छु अहिले। अनि एउटा के भनेको थियो? 7 थाहा राख्नु। 7/, लेख्ने 7 मा फेरि अब 2 घटाउनु, कति मैले भनेको छु? 2 को डिफरेन्स गर्दा कति हुन्छ? 5। त्यही आएको नि, 7/5, 5/3 के 57 याद गर्ने, त्यही 5 लेख्ने, अनि तल त्यसको 2 डिफरेन्स गरेर तल लेख्ने 5 कति हुन्छ? 3। फेरि 7 मा 2 घटाउँदा 5, सर्टकटको लागि त्यसरी याद गर्ने, 57 याद गर्नु। अनि अर्को छ हामीसँग सीबी छ। सीबी यो ठुलो सीबी हो, सीबी यो ठुलो सब ठुलो वाला हो हैन। के छ? आर भनेको युनिभर्सल कन्स्ट्यान्ट हैन ग्यासको, बाइ त्यो गामा -1 त्यहाँ गामा आर युनिभर्सल ग्यास कन्स्ट्यान्ट बाइ त्यो हेर्नुहुन्छ। अनि अर्को
डिग्री अफ फ्रिडमको टर्ममा छ सिबी सिबिआर f/2r अब के छ f/2 + 1r कस्तो छ यो कस्तो छ सिबी = r हैन गामा - 1 अथवा त्यो ग्यास कन्स्ट्यान्टको रेशियो -1 अर्को छ सिबी गामा त्यसलाई y जस्तो हुन्छ y सोच्नु हैन अब हामीले इक्जाममा फटाफट याद गर्नु फटाफट आउनु पर्यो त्यो फर्मुला कुनमा लाग्छ हैन अब तपाईले यो गर्नु खाले r कपीमा लेख्नु यो 2-3 पल्ट याद गर्नु हो r y - 1 फेरि प्र्याक्टिस गर्नु यो याद गरिहाल्नु अनि अब जो y वाला कुनमा आउँछ y वाला टर्म त्यस्तो थाहा राख्नु फेरि हिजो भने थिए नि प्यार वाला टर्म pyar हैन त्यही हेर्नु अब जुनमा p छ भने देखि योमा यो y थपिदिनु y भनेको छु नि y त होइन त्यो याद गर्नलाई भनेको त्यो y नि हेर्नु योमा p वाला छ नि p मा त्यो एड गर्नु सिम्पल छ नि याद गर्ने तरिका अब अर्को के छ cb f/2 हेर्नु अर्को छ f/2r छ अनि p वालामा मात्र डिफरेन्स अलि आइराछ यहाँ हेर्नु फेरि f/2 + 1 योमा 1 एड गर्नु योमा के छ 1 एड गर्नु हैन f/2 छ तर f/2 + 1 एड गर्नु बुझ्नुभयो नि p वालामा मात्र अलि डिफरेन्स आइराछ नभए सेम नै छ अब हामीसँग कति चारवटा प्रोसेस छ नि थर्मोडायनामिकमा एउटा के छ आइसोब्यारिक आइसोकोरिक आइसोथर्मल एउटा अर्को के छ एडियाब्याटिक अब त्यो आइसोको सिम्पली आइसोको टर्म के हो आइसोको मिनिङ आइसो भनेको सेम हो आइसो भनेको सेम इंग्लिश मिनिङ आइसोको सेम अब इजी तरिकाले यहाँ हेर्नु आइसो भनेको सेम ब्यारिक भनेको के हो प्रेसर आइसोब्यारिक त्यसको आइसो भनेको सेम प्रेसर भयो नि अब आइसो भनेको सेम प्रेसर छ भने के चेन्ज इन प्रेसर जेरो हुँदैन कसरी भने प्रेसर सेम छ भने सुरुमा p1 भनेको 1 छ p2 पनि 1 आयो भने कन्स्ट्यान्ट हुँदाखेरि चेन्ज भयो नि त्यसैले कन्स्ट्यान्ट प्रेसर त्यसैले चेन्ज इन प्रेसर त्यो चेन्ज इन प्रेसर कति जेरो लेखिदिएको छ त्यहाँ प्रेसर कन्स्ट्यान्ट अनि वर्कको फर्मुला के हो त्योमा के हुन्छ वर्क = pdv अथवा p * v2 - v1 dv भनेको v2 - v1 अब अर्को छ आइसोकोरिक आइसो भनेको सेम कोरिक भनेको भोल्युम हो भोल्युम बुझ्नुभयो नि त्यसले योमा के हुन्छ भोल्युम कन्स्ट्यान्ट हुन्छ सेम यहाँ हेर्नु त सेम भोल्युम भनेको भोल्युम कन्स्ट्यान्ट हुने हो त्यसकारणले dv चेन्ज इन भोल्युम जेरो अब त्योमा इक्वेसन d अब हामीसँग थर्मोडायनामिकको इक्वेसन के थियो dq = du + dw अब त्यहाँ भोल्युम कन्स्ट्यान्ट छ यहाँ हेर्नु भोल्युम कन्स्ट्यान्ट छ भने के हुन्छ भोल्युमको यहाँ वर्क फर्मुला के हो p dv होइन अथवा v2 - v1 dv को ठाउँमा त्यो ठाउँमा जेरो राख्दा के हुन्छ पुरै त्यो त वर्क नै जेरो भयो नि त त्यसै थाहा पाउनु यदि भोल्युम जेरो छ भने के वर्क टर्म पनि जेरो हुन्छ हैन त्यसकारणले अब यहाँ हामी यो टर्म त जेरो हुने भयो जेरो हुँदा के हुन्छ हाम्रो dq = du हैन त्यो योको लागि नि तपाईले त्यो मेन थाहा राख्नु पर्यो कि अनि त्यो सोलुसन गर्दा त्यो इक्वेसनमा राख्दिदा हुन्छ याद नगर्दा पनि हुन्छ मेन पेजमा ध्यान दिनु पर्यो अर्को छ आइसोथर्मल आइसो भनेको सेम थर्मल भनेको टेम्परेचर सेम टेम्परेचर हुँदा के हुन्छ टेम्परेचर कन्स्ट्यान्ट भनेको dt = 0 dt 0 भनेको टेम्परेचर 0 हुँदा इन्टरनल इनर्जी पनि 0 हुन्छ किनभने एउटा त्यो छ नि स्टेटमेन्ट फिजिक्समा थर्मोडायनामिकमा के छ इन्टरनल इनर्जी इज अ फंक्सन अफ टेम्परेचर छ नि त्यस्तै एउटा स्टेटमेन्ट त्यसले गर्दा इन्टरनल इनर्जी पनि 0 के ध्यान दिनु पर्यो टेम्परेचर 0 हुन्छ भने चेन्ज इन टेम्परेचर 0 भनेको चेन्ज इन टेम्परेचर 0 भनेकै चेन्ज इन इन्टरनल इनर्जी 0 अनि त्यसको लागि एउटा इक्वेसन के छ आइसोथर्मल भयो p1 v1 = p2 v2 हैन अर्को वर्कको फर्मुला के छ वर्कको फर्मुला त्यहाँदेखि लाग्छ वर्कको pv = ln v2 यहाँ हेर्नु ध्यान दिनु माथि v2 हुन्छ v2/v1 यो ln भनेको लग हो अनि pv को ठाउँमा के लेख्नु छ pv = के छ हामीसँग nrt सक्छ नि हामीसँग pv = nrt त्यसैले pv को ठाउँमा nrt लेखेको त्यो यो जस्ताको तस्तै ln v2/v1 अर्को छ हामीसँग एडियाब्याटिक प्रोसेसमा के हुन्छ एडियाब्याटिक प्रोसेसमा के हुन्छ भने dq 0 भनेको हिट एक्सचेन्ज हुँदैन नो एक्सचेन्ज अफ हिट त्यसैले नो एक्सचेन्ज अफ हिट भयो भने के dq भनेको यो dq भनेको हिट हो नि हिट कन्स्ट्यान्ट हुने भयो भनेको 0 हुने भयो अनि त्यहाँ हेर्नु अब यो इक्वेसनबाट dq =
du प्लस dw त्यसमा डी यो 0 छ भनेदेखि यो 0 छ भनेदेखि हटाइदिने भनेको यहाँ 0 भयो अनि साइड त्यो अर्को साइड ल्याउँदा कस्तो हुन्छ त्यस्तो बन्न जाँदैन त्यहाँबाट के थाहा पाइन्छ यहाँ वर्क बराबर माइनस du भनेको इन्टरनल एनर्जी यो भनेको के थाहा पाइन्छ वर्क इज डन बाई ग्यास अन एक्सपेन्स अफ du भनेको इन्टरनल एनर्जी हो यो एडियाबेटिक प्रोसेसमा वर्क के कारणले हुँदैछ भनेदेखि चेन्ज इन इन्टरनल एनर्जीले गर्दा वर्क हुँदैछ वर्क इन एडियाबेटिक प्रोसेस इज ड्यू टु एक्सपेन्स अफ इन्टरनल एनर्जी ध्यान दिनु पर्यो अनि अर्को हामीसँग इक्वेसन छ कस्तो भनेको पिभी गामा छ हैन त्यो हामीले देखेकै छौं थर्मोडायनामिकमा पिभी गामा अब दुईटा इक्वेसन बनाउँदा त्यसै सोल्भ गरेर p1 त्यही लेखेको p1 अनि यहाँ 2 बनाएको छ दुईटा गरेको छ अर्को छ tb यो थाहा राख्नु tb हैन अनि माथि त्यस्तो छ हेर्नु हैन अब त्यो छ अर्को के छ टेम्परेचर र प्रेसरको रिलेसन टेम्परेचर त्यो त्यस्तो छ भने टेम्परेचर गामा माइनस प्रेसर गामा माइनस 1 त्यो थाहा राख्नु हैन अनि दुईटा रिलेसन बनाउन आउँछ नि p1 एड गर्नु अर्कोमा t2 p2 मेन त्यही थाहा राख्नु हैन योमा tb थाहा राख्नु के छ tb गामा माइनस 1 मेन थाहा राख्नु पर्ने कुरा अनि अब के छ यहाँ टेम्परेचर प्रेसर अब यहाँ अब प्रेसरलाई सेम राखेको यो प्रेसरलाई यहाँ राखेको टेम्परेचरलाई यहाँ राखेको सेम बनाएको छ नि त्यही इक्वेसन हो त्यसलाई हल्का सिम्प्लिफाई मात्र गरेको अनि वर्क डन कस्तो हुन्छ भने त्योमा वर्क डन भनेको हामीसँग वर्क त्यो थाहा छ नि pv nRT हैन nRT थाहा छ नि nRT थाहा छ नि त्यो लेखेको यहाँ दुईटा टेम्परेचर भएकोले गर्दा कस्तो गरेको nR T1 minus T2 by gamma minus 1 बुझ्नुभयो नि स्टार तपाईले के थाहा राख्नु पर्यो भने वर्कमा एडियाबेटिक प्रोसेसमा के थाहा राख्नु पर्यो भने nRT मात्र थाहा राख्ने वर्क तपाईलाई यदि वर्क सोध्यो भने nRT थाहा राख्ने मात्र nRT थाहा राख्ने अनि डिभाइड बाइ गामा माइनस 1 मात्र थाहा राख्ने अब t को ठाउँमा हामीले के चेन्ज गर्ने रिमेम्बर t1 minus t2 रिमेम्बर गर्दा हुन्छ नि बुझ्नुभयो नि मैले भन्नु खोजेको nRT याद गरे मात्र दिमागमा अनि गामा माइनस 1 ले डिभाइड हुन्छ त्यति अनि nRT को nRT1 को ठाउँमा के लेखेको nRT1 को pv हो नि pv nRT त्यसैले p1 v1 लेखेको हामीलाई क्वेशन दिएको छ यो मोस्ट रिपिटेड क्वेशन हो आईई ले सोधेको इन एडियाबेटिक प्रोसेस प्रेसर p टेम्परेचर t अपर डायटोमिक मोस्ट ट्रिकी पोर्सन त्यही हो त्यो अब हामीले इक्वेसन दिएको छ के दिएको छ p इज डाइरेक्टली प्रोपोर्शनल टु x टेम्परेचर को x हैन अब त्यस्तोलाई केही नसोच्ने हैन भ्यालु अफ x कसरी निकाल्ने x को लागि नि के गर्नु भनेदेखि गामा माइनस 1 त्यस्तो थाहा राख्नु फटाफट गर्ने गामा माइनस 1 हैन तब त्यही अब डाइको लागि कति भनेको थिए मोनोको लागि म के भनेको थिए भने 57 थाहा राख्नु 57 थाहा राख्नु भनेको थिए नि 57 अब काम लाग्छ 57 भनेको यो मोनोको लागि हो भने यो डाइको लागि हो अब डाइको लागि 7 लेख्ने 7 लेख्ने तल अब 2 माइनस गर्ने कति हुन्छ 5 हुन्छ नि 5 भनेको 7/5 लेख्ने 7/5 माइनस 1 हैन सोल्भ गर्दा कति हुन्छ 7/5 भनेको हाम्रो कति हुन्छ 2/5 फाइनली सोल्भ गर्दा कति हुन्छ 7/2 हुन्छ नि मैले सेम राखेको थिएँ अप्सन चेन्ज गरिदिँदैछ 7/2 हैन अब त्यसै गरी यो रड दिने du plus dw इज भ्यालिड फर भनेको यहाँ हामीले त्यो इक्वेसन त हामीले हेरे जस्तो लाग्छ नि त्यो के हो थर्मोडायनामिकको फर्स्ट थर्मोडायनामिकको त्यो नि इक्वेसन के थियो dq du plus dw हैन थियो नि हामीसँग अब हामीले त्यो त हेर्यो तर यो टर्म हेर्नु यो टर्म कुनमा आउँदैन dq 0 कुनमा आउँछ भने थियो नि एडियाबेटिकमा आउँछ 0 भनेको यो रड दिने त्यस्तो अथवा तपाईहरुलाई त्यस्तो दिन सक्छ यो कोठामा du भने थियो नि वर्क इज डन इन एक्सपेन्स अफ इन्टरनल एनर्जी अथवा त्यस्तो दिन सक्छ हैन त्यो पनि त्यस्तै हो नि त्यस्तो दिन सक्छ हैन यो भ्यालु कुन लागि हो भ्यालिड फर एडियाबेटिक 4 नम्बरमा टिक राख्ने 4 नम्बर अप्सनमा त्यस्तै क्वेशनले झुक्याउँछ एक्जाममा क्वेशन नम्बर 3 फर हाइड्रोजन ग्यास Cp - Cv = A एन्ड अर्को छ फर अक्सिजन Cp - Cv = B यो ठुलो C हो ठुलो
देन रिलेसन बिट्विन ए एन्ड बी को रिलेसन के हुन्छ, ए र बी मा के रिलेसन छ हामीसँग थाहा छ नि त्यो सीपी माइनस सीभी इक्वल टु आर। जहिले नि कन्स्ट्यान्ट हुन्छ नि कुनैको त्यो गर्दा कन्स्ट्यान्ट हुन्छ हुँदैन कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट आर को सीपी माइनस सीभी इक्वल टु आर, आर को भ्यालु कति हुन्छ 8.31 हुन्छ नि कन्स्ट्यान्ट हो नि त्यो भनेको। हामीले त्यो नाटकको लागि मात्र दिएको विद्यार्थी झुकाउनुको लागि सीपी माइनस सीभी भनेको ए आर कन्स्ट्यान्टको ठाउँमा ए अथवा जे बी जे पनि लिएर आउँछ नि त भनेको ए र बी बराबर हुने ए अथवा बी बराबर हुन त्यो झुकाउनुको लागि मात्र दिएको अप्सन नम्बर ए। अब अर्को छ हामीसँग इफ आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट बाई सीभी को रेसियो 2/3 दिएको छ देन ग्यास के हो मोनोएटोमिक डाइएटोमिक अथवा अरू पनि दिन सक्छ तपाईलाई ट्राइएटोमिक अनि अरू के ग्यास छ त्यो दिन सक्छ हैन। अब यो के गर्ने आर बाई सीभी फटाफट गर्ने 2/3 आर जस्ता कस्तै लेख्ने। अब तपाईले मैले भनेको थिएँ सीभी को दुईटा फर्मुला छ हैन। अब सीभी को यो ठाउँमा f/2 आर भला फर्मुला थियो थिएन एउटा के थियो f/2 + 1/r यो कुनमा युज गर्ने हो मैले भनेको थिएँ पी वालामा हल्का एक्स्ट्रा हुन्छ +1 गरिन्छ तर सीभी वालामा f/2 आर लेख्ने त्यो गर्छ 2/3 हामीले फाइनली सल्भ गर्न जाँदा के हुन्छ भन्दाखेरि f को ठाउँमा कति आउँछ 3 हैन। f को ठाउँमा 3 आउँछ डिग्री अफ फ्रिडम 3 कुन हो 35 थियो नि यो कुनको थियो मोनोको लागि थियो भने यो डाइको लागि त्यसैले हाम्रो कुन हुनु पर्यो अप्सन नम्बर ए मोनोटोमीको लागि। यो क्वेशन त्यस्तो क्वेशन रटिहाल्नु यो फिक्स क्वेशन हो त्यस्तो। अर्को क्वेशन छ हामीसँग व्हेन एन आइडियल डायटोमिक ग्यास इज हिटेड एट अ कन्स्टेन्ट प्रेसर द फ्र्याक्सन अफ हिट इनर्जी सप्लाइड फ्र्याक्सन भनेको हामीले थाहा पायौँ फ्र्याक्सन निकाल्न भनिरहेको छ विच इन्क्रिज द इन्टरनल इनर्जी अफ ग्यास। यो क्वेशनको लागि कस्तो भनेको थिएँ कस्तो रेसियो भनेको के इन्टरनल इनर्जी छ भने डियु हैन डियु बाई डिक्यू निकाल्न भनेको डिक्यू। अब तपाईलाई मैले पहिले भनेको थिएँ त्यसको रिलेसन के थियो मैले भनेको थिएँ नि डिक्यू इक्वल टु डियु प्लस डिडब्ल्यू वर्कलाई कति मार्क्स दिने 2 मार्क्स दिने डियुलाई कति मार्क्स दिने 2 एफ हैन अनि त्यहाँ जोड्दा कति हुन्छ दुईटैलाई जोड्दा f+2 भनेको त्यो रेशियो के थियो यिनीहरुको रेशियोमा त्यसो भनेको थियो नि के थियो f/2:f/2 रेशियो थियो नि हैन। अब नि गर्ने हो हामीले गर्ने du = dq को ठाउँमा के लेख्न सकिन्छ 2 + f अनि माथि के छ हामी du को ठाउँमा के लेख्न सकिन्छ f। अब हैन अब f डायटोमिक को लागि यो कति भनेको थिएँ मैले 35 थाहा राख्नु भनेको थिएँ नि 35 मोनो को लागि 3 डाइ को लागि 5 भनेको 5 + 2 7 फाइनली हाम्रो कुन अप्सनमा अप्सन नम्बर डी हैन। हाम्रो पार्ट 1 को लागि फाइनल त्यो क्वेशन गर्न गइरहेको छु। इन पीवी डायग्राम भनेको प्रेसर र भोल्युम डायग्राम अ लाइन प्यारलल टु प्रेसर एक्सिस के भनेको छ लाइन प्यारलल टु प्रेसर एक्सिस इज ड्रन देन प्रोसेस कुन होला आइसोथर्मल आइसोबेरिक आइसोकोरिक अर एडियाबेटिक। अब कस्तो जस्तै हामीसँग पीवी डायग्राम बनाऊँ यहाँ पी मानौँ हामीले ए सपोज यहाँ बी मान्दा राम्रो हुन्छ अनि यहाँ पी मानौँ हैन। अब के भनिरहेछ अ लाइन प्यारलल टु प्रेसर एक्सिस त त्यो हो नि प्रेसर एक्सिस त्यो ओरिजिन हो प्रेसरसँग प्यारलल गर्ने त्यसरी डाउन पार्ने हैन धर्को तान्ने। अब हामीलाई के भनेको छ प्रोसेस कुन होला त्यहाँ हेर्नु अब हामीले त त्यो धर्को तान्यौ त्यसरी। अब यहाँ हेर्नु यो माथि जाँदै जानु के हुन्छ प्रेसर चेन्ज भइरहेछ नि यहाँ हेर्नु माथि जाँदा प्रेसर चेन्ज हुँदैछ नि तर भोल्युम के कन्स्ट्यान्ट छ नि योमा भोल्युम त त्यसरी जान्छ यहाँ हेर्नु यहाँ गयो अनि त भोल्युमको चेन्ज हुन्छ हैन कि यहाँ जानु पर्यो यहाँ जानु पर्यो हैन तर यहाँ त सिधै गरिरहेछ नि त त्यस्तो हेर्नु त योमा के प्रेसर त चेन्ज भइरहेछ नि प्रेसर मात्र भोल्युम त कन्स्ट्यान्ट छ नि भोल्युम कन्स्ट्यान्ट भनेको कुन हुन्छ आइसोकोरिक हैन आइसोकोरिक भनेको भोल्युम बुझ्नुभयो नि। आजको लागि त्यति नै हो। इफ यु लाइक भिडियो सब्स्क्राइब एन्ड कमेन्टहरु पनि गर्नु होला लाइक